कारागार व्यवस्था विभागको तथ्याङ्क अनुसार नेपालमा कुल कैदी बन्दीको संख्या 24,421 छ। त्यसमध्ये 1,255 जना विदेशी कैदी बन्दी छन्। काठमाडौँ उपत्यकाका 3 सहित देशभर 31 कारागारमा उनीहरूलाई राखिएको छ। अदालतले दोषी ठहर गरेका कैदी र मुद्दाको फैसला हुन बाँकी भएका तर न्यायिक हिरासतमा राखिएका विदेशी बन्दी साइबर अपराध, लागु औषध तस्करी, यौन दुराचार र हत्या लगायत विभिन्न अभियोगमा पक्राउ पर्ने गरेका छन्। सबैभन्दा बढी भारतीय, त्यसपछि चिनिया नागरिक छन्। दक्षिण अफ्रिका, रोमानिया, नाइजेरिया, तान्जानिया सहितका विभिन्न मुलुकका नागरिक पनि कैदी बन्दी छन्। हाम्रो जियोग्राफिकल अवस्थिति हेर्ने हो भने पनि हामी तिनतिरबाट मित्र राष्ट्र भारतले घेरिएका छौँ, त्यसकारण मेजोरिटी अफ द सस्पेक्ट्स चाहिँ भारतीय देखिनुहुन्छ। 2075-76 विभिन्न अपराधमा संलग्न विदेशीको तथ्याङ्क। मुद्दा शीर्षक: लागु औषध, अभियुक्त संख्या 190 जना, साधारण चोरी 93 जना, हात हतियार तथा खर खजाना 34 जना, मानव बेचबिखन तथा ओसार पसार 21 जना, बाल यौन दुराचार 8 जना, अन्य 590 जना, जम्मा 936 जना। पछिल्ला बाल यौन दुराचार, नक्कली राहदानी र अप्राकृतिक मैथुन जस्ता अपराधमा युरोपियन तथा अफ्रिकन धेरै छन्। विदेशीको विभिन्न अपराधमा संलग्नता बढ्नुमा कमजोर निगरानी प्रमुख कारण रहेको जानकार बताउँछन्। जुन ठाउँमा सजिलो हुन्छ, जुन ठाउँमा तपाईँको ल इन्फोर्समेन्टको आँखा छल्न सकिन्छ, जुन ठाउँमा तपाईँको प्रपर निगरानी छैन, जुन ठाउँमा तपाईँले सजिलोसँग मान्छेहरूलाई झुकाउन सक्नुहुन्छ या लोभाउन सक्नुहुन्छ नि, त्यही ठाउँमा जाने हो नि त। त्यसको लागि त योभन्दा पहिला साउथ इस्ट एसियातिर जान्थे, अहिले त्यो तिनीहरू चाहिँ यो ठाउँमा आउनु थाले। त्यसमा चाहिँ अलिकति जुन हामीले अघि कुरा गऱ्यौँ नि, यसमा निगरानी नै बढाउनु पर्छ जस्तो लाग्छ मलाई। नेपालमा भारतीय तथा अन्य विदेशी नागरिक विभिन्न अपराधमा संलग्न हुनुको प्रमुख कारण खुला सीमा र फितलो अध्यागमन नीति रहेको विज्ञ बताउँछन्। भिसामा कडाई नहुनु, भिजिट भिसाको सहजता पनि विदेशी अपराध बढ्नुका कारण मानिएको छ। क्यामेरामा कान्छा डङ्गुलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेपालीको रिपोर्ट।